मेरा प्यारा परिवारजन, मन की बातको अगस्त एपिसोडमा तपाईहरूलाई फेरि एकपल्ट धेरै धेरै स्वागत छ। मलाई थाहा छैन कि कहिले यस्तो भएको थियो कि सावनको महिनामा दुई पल्ट मन की बातको कार्यक्रम भयो, तर यसचोटि यस्तै नै भइरहेको छ। सावन अर्थात महाशिवको महिना, उत्सव अनि उल्लासको महिना। चन्द्रयानको सफलताले उत्सवको यस माहौललाई धेरै गुणा बढाएको छ। चन्द्रयान चन्द्रमामा पुगेको 3 दिन भन्दा धेरै समय भइरहेको छ। यो सफलता यति ठूलो हो कि यसको जति चर्चा गरौं त्यो कम हुन्छ। जब आज तपाईहरूसित कुरा गरिरहेको छु तब एउटा पुरानो मेरो कविताका केही पंक्तिहरूको सम्झना आइरहेको छ। आकाशमा शिर उठाएर घना बादलहरूलाई चिरेर ज्योतिको संकल्प लिऊं, भर्खर त सूर्य उदाएको छ। दृढ निश्चयसित हिँडेर प्रत्येक कठिनाईहरूलाई पार गरेर घोर अँध्यारोलाई मेटाउन भर्खर त सूर्य उदाउँदैछ। आकाशमा शिर उठाएर घना बादलहरूलाई चिरेर भर्खर त सूर्य उदाउँदैछ। मेरा परिवारजन, 23 अगस्तमा भारतले अनि भारतको चन्द्रयानले यो साबित गरिदियो कि संकल्पका केही घाम चन्द्रमामा पनि उदाउँदछ। मिशन चन्द्रयान नयाँ भारतको त्यस स्पिरिटको प्रतीक बनिएको छ जो हर स्थितिमा जित्न चाहन्छ अनि हर स्थितिमा जित्न जान्दछ पनि। साथीहरू, यस मिशनको एक पक्ष यस्तो पनि रह्यो जसको आज म तपाईहरू सबैसित विशेष रूपमा चर्चा गर्न चाहन्छु। तपाईलाई थाहा होला, यसचोटि मैले लाल किल्लाबाट भनेको छु कि हामीले वुमेन लेड डेभलपमेन्टलाई राष्ट्रिय चरित्रका रूपमा सशक्त गर्नुपर्छ। जहाँ महिला शक्तिको सामर्थ्य संलग्न हुन्छ त्यहाँ असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। भारतका मिशन चन्द्रयान नारी शक्तिको पनि जीवन्त उदाहरण हो। यस सम्पूर्ण मिशनमा अनेकौं वुमेन साइन्टिस्ट अनि इन्जिनियर्स सीधा रूपमा जोडिएका छन्। यिनीहरूले भिन्न भिन्न सिस्टम्सका प्रोजेक्ट डाइरेक्टर, प्रोजेक्ट म्यानेजर यस्ता धेरै अहम जिम्मेवारीहरू सम्हालेका छन्। भारतका छोरीहरूले अब अनन्त मानिने अन्तरिक्षलाई पनि चुनौती दिइरहेका छन्। कुनै देशका छोरीहरू जब यति आकांक्षी हुन्छन् तब उनीहरूलाई त्यस देशलाई विकसित बनिनदेखि सायद कसले रोक्न सक्छ। साथीहरू, हामीले यति उच्च उडान यसैले पूरा गर्यौं किनभने आज हाम्रा सपनाहरू पनि ठूला छन् अनि हाम्रा प्रयासहरू पनि ठूला छन्। चन्द्रयान 3 को सफलतामा हाम्रा वैज्ञानिकहरू बाहेक अरू सेक्टर्सका पनि अहम भूमिका रहेको छ। तमाम पार्ट्स अनि तकनिकी आवश्यकताहरूलाई पूरा गर्नमा कति देशवासीहरूले योगदान दिएका छन्। यही चन्द्रयान 3 को सबैभन्दा ठूलो सफलता हो। म कामना गर्दछु कि आउने दिनहरूमा पनि हाम्रा स्पेस सेक्टरले सबैका प्रयासहरूले यसरी नै अनगन्ती सफलताहरू हासिल गर्नेछन्। मेरा परिवारजन, सितम्बरको महिना भारतका सामर्थ्यको साक्षी बन्न गइरहेको छ। अघिल्लो महिना हुन गइरहेको G20 लिडर्स समिटका लागि भारत सम्पूर्ण रूपले तयार छ। यस आयोजनामा सहभागी बन्नका लागि 40 देशहरूका राष्ट्र अध्यक्ष अनि अनेक ग्लोबल अर्गनाइजेशन्स राजधानी दिल्ली आइरहेका छन्। G20 समिटको इतिहासमा यो अहिलेसम्मको सबैभन्दा ठूलो भागीदारी हुनेछ। आफ्नो प्रेसिडेन्सीको अवधि भारतले G20 लाई अझ धेरै इन्क्लुसिभ फोरम बनाएको छ। भारतका निमन्त्रणामा नै अफ्रिकन युनियन पनि G20 सित जोडिए अनि अफ्रिकाका मानिसहरूको आवाज विश्वको यस अहम प्लेटफर्म सम्म पुग्यो। साथीहरू, पछिल्लो साल बालीमा भारतले G20 को अध्यक्षता प्राप्त भएपछि अहिलेसम्म यति धेरै कुराहरू भए जसले हामीलाई गर्वित महसुस गराउँदछ। दिल्लीमा ठूला ठूला कार्यक्रमहरूको परम्परादेखि हटिएर हामीले यस देशका भिन्न भिन्न शहरहरूमा लग्यौं। देशका 60 शहरहरूमा यससित सम्बन्धित लगभग 200 बैठकहरूको आयोजना गरियो। G20 डेलिगेट्स जहाँ पनि गए त्यहाँ मानिसहरूले उत्साहपूर्वक उनीहरूका स्वागत गरे।
यी डेलिगेट्स हाम्रा देशका डाइभर्सिटी देखेर, हाम्रा भाइब्रेन्ट डेमोक्रेसी देखेर धेरै नै प्रभावित भए। उनीहरूलाई यो पनि अनुभव भयो कि भारतमा कति सारा भावनाहरू छन्। साथीहरू, G20 को हाम्रो प्रेसिडेन्सी पिपल्स प्रेसिडेन्सी हो, जसमा जनभागीदारीको भावना सबैभन्दा अघि छ। G20 का जुन 11 इन्गेजमेन्ट ग्रुप्स थिए, त्यसमा एकाडेमिया, सिभिल सोसाइटी, युवा, महिलाहरू, हाम्रा सांसद, इन्टरप्रेन्युअर्स अनि अर्बन एडमिनिस्ट्रेसनसित सम्बन्धित मानिसहरूले महत्वपूर्ण भूमिका निभाए, जसलाई लिएर देशभरमा जुन आयोजनहरू भइरहेका छन् त्यससित कुनै न कुनै रूपसित 1.5 करोड़ भन्दा धेरै मानिसहरू जोडेका छन्। जनभागीदारीको हाम्रा यस प्रयासमा एक मात्र होइन तर दुई विश्व रेकर्ड पनि बनिएको छ। वाराणसीमा भएको G20 क्विजमा 800 स्कूलहरूका 125 लाख स्टुडेन्ट्सका भागीदारी एउटा नयाँ विश्व रेकर्ड बनियो। त्यही लम्बाने कारीगरहरूले पनि आश्चर्यजनक काम गरे। 450 कारीगरहरूले लगभग 1800 युनिक प्याचेसका आश्चर्यजनक कलेक्सन बनाएर आफ्नो कला अनि क्राफ्ट्सम्यानशिपको परिचय दिए। G20 मा आएका प्रत्येक प्रतिनिधि हाम्रा देशका आर्टिस्टिक डाइभर्सिटीलाई देखेर पनि धेरै आश्चर्यचकित भए। यस्तै नै एक भव्य कार्यक्रम सुरतमा आयोजित भयो। त्यहाँ भएको साडी वक्कथनमा 15 राज्यहरूका 15,000 महिलाहरूले भाग लिए। यस कार्यक्रमबाट सुरतको टेक्सटाइल इन्डस्ट्रीलाई त प्रोत्साहन मिल्यो नै, भोकल फर लोकललाई पनि बल मिल्यो अनि लोकलका लागि ग्लोबल हुने बाटो पनि बनियो। श्रीनगरमा G20 को बैठकपछि काश्मीरका पर्यटकहरूको संख्यामा धेरै बढोत्तरी भएको देखिँदैछ। म सबै देशवासीहरूलाई भन्दछु कि आउनुहोस्, मिलेर G20 सम्मेलनलाई सफल बनाऊ, देशको मान बढाऊ। मेरा परिवारजन, मन की बात का एपिसोडमा म आफ्नो युवा पीढ़ीका सामर्थ्यको चर्चा प्राय नै गरि नै रहन्छु। आज खेलकुद एउटा यस्तो क्षेत्र हो जहाँ हाम्रा युवाहरूले निरन्तर नयाँ सफलताहरू हासिल गरिरहेका छन्। म आज मन की बातमा एक यस्तो टुर्नामेन्टको कुरा गर्छु जहाँ भर्खरै हाम्रा खेलाड़ीहरूले देशको झण्डा फहराएको छ। केही दिन अघि चीनमा वर्ल्ड युनिभर्सिटी गेम्स भएको थियो। यी खेलहरूमा यसचोटि भारतको बेस्ट एभर पर्फर्मेन्स रहेको छ। हाम्रा खेलाड़ीहरूले जम्मा 26 पदक जिते, जसमा 11 गोल्ड मेडल थियो। तपाईहरुलाई यो जानेर राम्रो लाग्नेछ कि 1959 देखि लिएर अहिलेसम्म जति वर्ल्ड युनिभर्सिटी गेम्स भएको छ त्यसमा जितेका सबै मेडल्सलाई जोड्यौं भने पनि संख्या 18 सम्म मात्र पुग्दछ। यति दशकहरूमा मात्र 18, जबकि यसचोटि हाम्रा खेलाड़ीहरूले 26 मेडल जितेर ल्याए। यसैले वर्ल्ड युनिभर्सिटी गेम्समा मेडल जित्ने केही युवा खेलाड़ी विद्यार्थी यस समय फोन लाइनमा मसित जोडिएका छन्। म सबैभन्दा अघि यिनीहरूका बारेमा तपाईहरुलाई बताउँछु। यूपी निवासी प्रगतिले आर्चरीमा मेडल जितेकी छन्। असमका अम्लानले एथलेटिक्समा मेडल जितेका छन्। यूपीका प्रियंकाले रेस वकमा मेडल जितेकी छन्। महाराष्ट्र निवासी अभिधन्याले शूटिङमा मेडल जितेकी छन्। मेरा प्यारा युवा खेलाड़ीहरू नमस्कार। नमस्कार सर। मलाई तपाईहरुसित कुरा गरेर धेरै राम्रो लागिरहेको छ। म सबैभन्दा अघि भारतका युनिभर्सिटिजबाट सिलेक्ट गरिएको टिम तपाईहरुले भारतका नाम रोशन गर्नुभएको छ। यसैले म तपाईहरु सबैलाई बधाई दिदछु। तपाईहरुले वर्ल्ड युनिभर्सिटी गेम्समा आफ्नो प्रदर्शनद्वारा प्रत्येक देशवासीको शिर गर्वले उच्च गरिदिनु भयो। त सबैभन्दा पहिले त म तपाईहरु सबैलाई धेरै धेरै बधाई दिदछु। प्रगति, म यस कुराकानीको सुरुवात तपाईबाट गरिरहेको छु। तपाई सबैभन्दा अघि मलाई बताउनुहोस् कि 2 मेडल जितेपछि जब यहाँबाट जानु भएको थियो त्यसबेला यो सोच्नु भएको थियो कि अनि यति ठूलो विजय प्राप्त गर्नुभयो तब अनुभव के भइरहेको छ? सर, धेरै प्राउड फिल गरिरहेकी थिए। मलाई यति राम्रो लागिरहेको थियो कि आफ्नो देशको झण्डा यति उच्च लहराएर आएकी छु कि एकचोटि त ठीक छ कि गोल्ड फाइटमा पुगेकी थिए। त्यसबेला लस गरेकी थिए,
तब रिग्रेट भइरहेको थियो, तर दोस्रो चोटि यो मात्र थियो दिमागमा कि अब जे पनि होस् यसलाई तल जान दिनु हुँदैन। यसलाई हर स्थितिमा सबैभन्दा उच्च फहराएर नै आउनुपर्छ। जब हामीले फाइटलाई लास्टमा जितेका थियौं, तब त्यही पोडियममा हामीले खुबै राम्रोसँगले सेलिब्रेट गरेका थियौं। त्यो मोमेन्ट धेरै राम्रो थियो। यति प्राउड फिल भइरहेको थियो कि मानौ त्यसको हिसाब नै थिएन। प्रगति, तपाईलाई त फिजिकली धेरै ठूलो प्रब्लम आएको थिएछ, त्यसबाट तपाई निस्केर आउनुभयो। यो आफैमा देशका नौजवानहरूका लागि ठूलो इन्स्पायरिङ हो। के भएको थियो तपाईलाई? सर, 5 मई 2020 मा मलाई ब्रेन हेमरेज भएको थियो। म भेन्टिलेटरमा थिए। केही कन्फर्मेशन थिएन कि म बाँच्ने छु कि छैन, अनि बाँच्ने छु त कसरी बाँच्ने छु। बट यदि चाहिँ थियो कि मलाई भित्रैबाट साहस थियो कि मलाई जानु छ, फर्केर ग्राउण्डमा खड़ा हुनु छ, एरो चलाउनु छ। मलाई मेरो जिन्दगीलाई बचाउनमा सबैभन्दा ठूलो हात भगवानको छ, त्यसपछि डाक्टर अनि फेरि आर्चरीको। हामीसित अम्लान पनि छन्। अम्लान, भन्नुहोस् तपाईको एथलेटिक्स प्रति यति धेरै रुचि कसरी डेभलप भयो? जी सर, नमस्कार। नमस्कार। नमस्कार सर, एथलेटिक्स प्रति त मेरो पहिला रुचि थिएन। पहिला म ज्यादा फुटबलमा थिएँ, बट जस्तो जस्तो मेरो भाइको एकजना साथी छ, तब उसले मलाई भन्यो कि अम्लान, तिमीले एथलेटिक्समा कम्पिटिसनमा जानुपर्छ। तब मैले सोचे ठिकै छ। त पहिला जब मैले स्टेट मिट खेलेँ तब म त्यसमा हारे। त्यसबेला पराजय मलाई राम्रो लागेन। यसरी गर्दा गर्दै म एथलेटिक्समा आएँ, अनि फेरि बिस्तारै अहिले मजा आउन थालेको छ। तब त्यसरी नै मेरो रुचि बढेर गयो। अम्लान, केही भन्नुहोस् त, अधिकतर प्र्याक्टिस कहाँ गर्नुभयो? अधिकतर प्र्याक्टिस मैले हैदराबादमा गरेको छु, साई रेड्डी सरको अन्डरमा। त्यसपछि म भुवनेश्वरमा शिफ्ट भएँ, अनि मेरो त्यहाँबाट प्रोफेसनली स्टार्ट भयो सर। अच्छा, हामीसित प्रियंका पनि छिन्। प्रियंका, तपाई 20 किलोमिटर रेस वक टिमको सहभागी हुनुहुन्थ्यो। सम्पूर्ण देश आज तपाईलाई सुनिरहेका छन्, अनि उनीहरू यस स्पोर्ट्सका बारेमा जान्न चाहन्छन्। तपाई यो भन्नुहोस् कि यसका निम्ति कस्तो प्रकारको स्किलको आवश्यकता पर्दछ, अनि तपाईको करियर कहाँबाट कहाँ पुग्यो? मेरो जस्तो इभेन्टमा अर्थात धेरै टच छ, किनकि हाम्रा 5 जना जज खड़ा हुँदछन्। यदि हामीले अंशग्रहण नै लिए पनि उनीहरूले हामीलाई निकालिदिदछन्, अथवा फेरि यदि रोडदेखि अलिकति पनि उठ्यौं भने जम्प आउँदछ भने पनि उनीहरूले हामीलाई निकालिदिदछ, अथवा फेरि हामीले नी बेन्ड गर्यौं भने पनि हामीलाई निकालिदिदछ। अनि मलाई त वार्निङ पनि 2 पल्ट आएको थियो। त्यसपछि मैले आफ्नो स्पीडमाथि यति कन्ट्रोल गरे कि कहीं न कहीं मलाई टीम मेडल त एटलिस्ट यहाँबाट जित्नु नै छ, किनकि हामी देशका निम्ति यहाँ आएका छौं, अनि हामी खाली हात यहाँबाट जानु हुँदैन। हजुर, अनि पिताजी, भाइ आदि सब ठिक छन्? हजुर सर, सबै असल। म त सबैलाई भन्छु कि तपाई अर्थात तपाई हामीलाई यति मोटिभेट गर्नुहुन्छ, साँच्चै नै सर धेरै राम्रो लागिरहेको छ, किनकि वर्ल्ड युनिभर्सिटी जस्ता खेललाई इण्डियामा यति धेरै सोध्ने पनि गरिँदैन। तर अहिले यति सपोर्ट पाइरहेको छ कि न केवल यस गेममा, अर्थात हामी ट्वीट पनि हेरिरहेका छौं कि हरेक कोही ट्वीट गरिरहेका छन्। हामीले यति मेडल जितेका छौं, तब धेरै राम्रो लागिरहेको छ कि ओलम्पिक्स जस्तै यसलाई पनि यति प्रोत्साहन प्राप्त भइरहेको छ। हुन्छ प्रियंका, मेरो तर्फबाट बधाई छ, तपाईले ठूलो नाम रोशन गर्नुभयो। आउनुहोस् हामी अभिधन्यासित कुरा गरौं। नमस्ते सर। भन्नुहोस् तपाईको बारेमा। सर, म प्रपर कोल्हापुर महाराष्ट्रबाट हुँ। म सुटिङमा 25 मिटर स्पोर्ट्स पिस्टल अनि 10 मिटर एयर पिस्टल दुवै इभेन्ट गर्दछु। मेरा माता पिता दुवै हाई स्कूल टिचर हुन्। मैले 2015 मा सुटिङ स्टार्ट गरे। जब मैले सुटिङ स्टार्ट गरे तब त्यहाँ कोल्हापुरमा त्यति फेसिलिटिज प्राप्त हुँदैन थियो। बसबाट ट्राभल गरेर बडगाउँदेखि कोल्हापुर पुग्नका निम्ति 1.5 घण्टा लाग्दछ, अनि फर्केर आउनका निम्ति 1.5 घण्टा, अनि 4 घण्टाको ट्रेनिङ। यस्तै 6-7 घण्टा त आउन जानमा अनि ट्रेनिङमा नै जाँदथ्यो, अनि मेरो स्कूल पनि मिस हुँदथ्यो। तब फेरि मम्मी पापाले भने कि नानी एउटा काम गर, हामी तिमीलाई सुटिङ रेन्जका निम्ति स्याटरडे सन्डे लिएर जानेछौ, अनि रहल टाइम्स तिमी अन्य गेम्स गर। तब म पनि सानोमा धेरैवटा गेम्सहरू गर्दथे, किनकि मेरो मम्मी पापा दुवैलाई खेलमा धेरै रुचि थियो, तर उनीहरूले केही गर्न सकेनन्। फाइनेन्शियल सपोर्ट त्यति थिएन, अनि त्यति जानकारी पनि थिएन। यसैले मेरी आमाको ठूलो सपना थियो कि देशलाई रिप्रेजेन्ट गर्नुपर्छ,
अनि फेरि देशका निम्ति मेडल पनि जित्नुपर्छ। अनि म उनको ड्रिम कम्प्लिट गर्नका निम्ति सानैदेखि धेरैवटा खेलकुदहरूमा रुचि लिन्थे अनि फेरि मैले ताइक्वान्डो पनि गरेको छु। त्यसमा पनि ब्ल्याक बेल्ट हुँ अनि बक्सिङ, जुडो, फेन्सिङ अनि डिस्कस थ्रो जस्ता धेरैवटा गेम्सहरू गरेर फेरि म 2015 मा सुटिङमा आए। अनि 2-3 साल मैले धेरै स्ट्रगल गरे अनि फर्स्ट टाइम मेरो युनिभर्सिटी च्याम्पियनशिपका निम्ति मलेसिया सिलेक्सन भयो अनि त्यसमा मेरो ब्रोन्ज मेडल आयो। तब त्यहाँबाट एक्चुअली मलाई पुश प्राप्त भयो। फेरि मेरो स्कुलले मेरा निम्ति एउटा सुटिङ रेन्ज बनाइदियो अनि म त्यहाँ ट्रेनिङ गर्दथे अनि फेरि उनीहरूले मलाई पुणे ट्रेनिङका निम्ति पठाइदिए। त्यहाँ गगन नारङ स्पोर्ट्स फाउन्डेशन छ, गन फर ग्लोरी। तब मैले त्यसैको अन्डर ट्रेनिङ गरिरहेको छु। अहिले गगन सरले मलाई धेरै सपोर्ट गरे अनि मेरो गेमको लागि प्रोत्साहन दिए। लौ त तपाईहरू 4 जना मलाई केही भन्न चाहनुहुन्छ भने म सुन्न चाहन्छु। प्रगति होस्, अम्लान होस्, प्रियंका होस्, अभिधन्या होस्, तपाईहरू सबै मसित जोड्नु भएको समय केही भन्न चाहनुहुन्छ भने म अवश्य सुन्नेछु। सर, मेरो एउटा प्रश्न छ है सर। हजुर। तपाईलाई सबैभन्दा मनपर्ने स्पोर्ट्स कुन हो सर? खेलको संसारमा भारतले धेरै खेल्नुपर्छ अनि यसैले म यी कुराहरूलाई धेरै प्रोत्साहन दिइरहेको छु। तर हकी, फुटबल, कबड्डी, खोखो यी हाम्रो धरतीसित जोडिएको खेल हुन्। यसमा त हामी कहिले पछि रहनु हुँदैन अनि म देखिरहेको छु कि आर्चरीमा हाम्रा मानिसहरू राम्रो गरिरहेका छन्, सुटिङमा राम्रो गरिरहेका छन् अनि अर्को म देखिरहेको छु कि हाम्रा युथमा अनि इभन परिवारहरूमा पनि खेलप्रति पहिले जुन भाव थियो त्यो छैन। पहिला त नानी खेल्न जाँदाखेरि रोक्दथे अनि अहिले समय धेरै बदलिएको छ अनि तपाईहरूले जुन सक्सेस लिएर आइरहनु भएको छ नि त्यसले सबै परिवारहरूलाई मोटिभेट गर्दछ। प्रत्येक खेलमा जहाँ पनि हाम्रा नानीहरू गइरहेका छन् केही न केही देशका लागि गरेर आउँदछन् अनि यी खबरहरू आज देशमा प्रमुखतासित देखाइ पनि रहेका छन्, बताइ पनि रहेका छन् अनि स्कुल कलेजमा चर्चा पनि भइरहेका छन्। लौ त मलाई धेरै राम्रो लाग्यो। मेरो तर्फबाट तपाईहरू सबैलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामनाहरू। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। धन्यवाद। धन्यवाद जू। नमस्कार मेरा परिवारजन। यसपल्ट 15 अगस्तको अवधि देशले सबका प्रयासका सामर्थ्य देख्यो। सबै देशवासीहरूका प्रयासले हर घर तिरंगा अभियानलाई वास्तवमा हर मन तिरंगा अभियान बनाइदियो। यस अभियानको अवधि धेरै रिकर्ड पनि बने। देशवासीले करोड़ौंको संख्यामा तिरंगा किने। 1.5 लाख पोस्ट अफिसका माध्यमबाट लगभग 1.5 करोड़ तिरंगा बेचियो। यसबाट हाम्रा कर्मीहरूका, बुनकरहरूका अनि विशेष गरेर महिलाहरूका सैकडौं करोड़ रुपियाँको आय पनि भएको छ। तिरंगाको साथ सेल्फी पोस्ट गर्नमा पनि यसपल्ट देशवासीले नयाँ रिकर्ड बनाइदियो। गत साल 15 अगस्तसम्म लगभग 5 करोड़ देशवासीले तिरंगाको साथमा सेल्फी पोस्ट गरेका थिए। यो वर्ष यो संख्या 10 करोड़ पनि पार गर्यो। साथीहरू, यस समय देशमा मेरी माटी मेरा देश, देशभक्तिको भावनालाई उजागर गर्ने अभियान चरममा छ। सितम्बरको महिनामा देशका गाउँ गाउँमा प्रत्येक घरबाट माटो जम्मा गर्ने अभियान चल्नेछ। देशका पवित्र माटो हजारौं अमृत कलशमा जम्मा गरिनेछ। अक्टोबरको अन्तमा हजारौं अमृत कलश यात्राको साथ देशको राजधानी दिल्ली पुग्नेछ। यस माटोबाट नै दिल्लीमा अमृत वाटिकाको निर्माण हुनेछ। मलाई विश्वास छ प्रत्येक देशवासीको प्रयासले यस अभियानलाई पनि सफल बनाउनेछ। मेरा परिवारजन, यसपल्ट मलाई धेरै पत्रहरू संस्कृत भाषामा प्राप्त भएको छ। यसको कारण यो हो कि साउन महिनाको पूर्णिमा यस तिथिमा विश्व संस्कृत दिवस मनाइन्छ। सर्वे भयः विश्व संस्कृत दिवस्य हार्दिक शुभकामनाः। तपाईहरू सबैलाई विश्व संस्कृत दिवसको धेरै धेरै बधाई। हामी सबै जान्दछौं कि संस्कृत विश्वका सबैभन्दा प्राचीन भाषाहरूमा एक हो। यसलाई कैयौं आधुनिक भाषाहरूको जननी पनि भनिन्छ। संस्कृतलाई आफ्नो प्राचीनताको साथसाथ आफ्नो वैज्ञानिकता अनि व्याकरणका लागि पनि चिनिन्छ।
भारतका कति कति प्राचीन ज्ञान हजारौं वर्षहरूसम्म संस्कृत भाषामा नै संरक्षित गरिएको छ। योग, आयुर्वेद अनि फिलोसफी जस्ता विषयहरूमा रिसर्च गर्ने मानिसहरू अहिले धेरै भन्दा धेरै संस्कृत सिकिरहेका छन्। कैयौं संस्थानहरू पनि यस दिशामा धेरै राम्रो काम गरिरहेका छन्, जस्तो कि संस्कृत प्रमोशन फाउन्डेशन, संस्कृत फर योग, संस्कृत फर आयुर्वेदा अनि संस्कृत फर बुद्धिज्म जस्ता कैयौं कोर्सेस गराइन्छ। संस्कृत भारतीले मानिसहरूलाई संस्कृत सिकाउने अभियान चलाउँदछ। यसमा तपाईहरू 10 दिनको संस्कृत सम्भाषण शिविरमा भाग लिन सक्नुहुन्छ। मलाई लाग्छ कि आज मानिसहरूमा संस्कृतलाई लिएर जागरूकता अनि गर्वको भाव बढ़िरहेको छ। यसको पछि विगत वर्षहरूमा देशका विशेष योगदान पनि छ, जस्तो 3 संस्कृत डिम्ड युनिभर्सिटीलाई 2020मा सेन्ट्रल युनिभर्सिटीज बनायो। भिन्न भिन्न शहरहरूमा संस्कृत विश्वविद्यालयहरूका कैयौं कलेजहरू अनि संस्थानहरू पनि चलिरहेका छन्। आईआईटीज अनि आईआईएमएस जस्ता संस्थानहरूमा संस्कृत केन्द्र धेरै पपुलर भइरहेका छन्। साथीहरू, प्राय तपाईहरूले एउटा कुरा अवश्य अनुभव गर्नुभएको होला, जरासितै जोडिने, हाम्रो संस्कृतिसितै जोडिने, हाम्रो परम्पराको धेरै ठूलो सशक्त माध्यम हुन्छ हाम्रो मातृभाषा। जब हामी आफ्नो मातृभाषासित जोडिन्छौं तब हामी सहज रूपले आफ्नो संस्कृतिसित जोडिन्छौं, आफ्ना संस्कारहरूसित जोडिन्छौं, आफ्ना परम्पराहरूसित जोडिन्छौं, आफ्ना चिर पुरातन भव्य वैभवसित जोडिन्छौं। यसरी नै भारतको एउटा अझै मातृभाषा छ, गौरवशाली तेलुगु भाषा। 29 अगस्त तेलुगु दिवस मनाइनेछ। अन्तरिकी तेलुगु भाषा दिनोत्सव शुभकांक्षालु। तपाईहरू सबैलाई तेलुगु दिवसको धेरै धेरै बधाई। तेलुगु भाषाका साहित्य अनि विरासतमा भारतीय संस्कृतिका कैयौं अनमोल रत्न लुकेका छन्। तेलुगुको यस विरासतको लाभ सम्पूर्ण देशलाई प्राप्त होस्, यसका लागि कैयौं प्रयासहरू पनि गरिँदैछ। मेरा परिवारजन, मन की बातका कैयौं एपिसोडमा हामीले टुरिज्म माथि कुरा गरेका छौं। चीजहरू अथवा स्थानहरूलाई साक्षात आफै देख्न, बुझ्न अनि केही पल त्यसलाई जिउन एउटा भिन्नै अनुभव दिदछ। कसैले समुद्रको कति नै वर्णन गरोस्, तर हामीले समुद्रलाई नदेखिकन त्यसको विशालता अनुभव गर्न सक्दैनौ। कसैले हिमालयको कति नै बयान गरोस्, तर हामीले हिमालयलाई नदेखिकन त्यसको सुन्दरताको आकलन गर्न सक्दैनौ। यसैले म तपाईहरू सबैसित यो आग्रह गर्दछु कि जब मौका प्राप्त हुन्छ, हामीले आफ्नो देशको ब्युटी, आफ्नो देशको डाइभर्सिटी, त्यसलाई अवश्य हेर्न जानुपर्छ। प्राय म एउटा अर्को कुरा पनि देख्दछु, हामी विश्वका कुना कुना पुग्छौं, तर आफ्नै शहर वा राज्यका कैयौं सुन्दर ठाउँहरू अनि चीजहरूसित अनजान हुँदछौं। धेरैचोटि यस्तो हुँदछ कि मानिसहरू आफ्नो शहरकै ऐतिहासिक स्थलहरूका बारेमा धेरै जान्दैनन्। यस्तै नै केही धनपालजीसित भयो। धनपालजी बेंगलुरूको ट्रान्सपोर्ट अफिसमा ड्राइभर काम गर्दथे। लगभग 17 वर्ष पहिले उनलाई साइट सिइङ विङमा जिम्मेवारी प्राप्त भएको थियो। यसलाई अहिले मानिसहरू बेंगलुरू दर्शनीको नामले चिन्दछन्। धनपालजीले पर्यटकहरूलाई शहरका भिन्न भिन्न पर्यटन स्थलहरूमा लाने गर्दथे। यस्तै एउटा ट्रिपमा कुनै टुरिस्टले उनलाई सोधे, बेंगलुरूमा ट्याङ्कलाई सेङ्की ट्याङ्क किन भनिन्छ? उनलाई धेरै नै नराम्रो लाग्यो कि उनलाई यसको उत्तर थाहा थिएन। यस्तोमा उनले आफूलाई जानकारीहरू बढाउनमा फोकस गरे। आफ्नो विरासतलाई जान्न यस जोशमा उनले अनेक पत्थर अनि शिलालेख भेटे। यस काममा धनपालजीको मन यसरी रम्यो कि उनले इपिग्राफी अर्थात शिलालेखहरूसित सम्बन्धित विषयमा डिप्लोमा पनि गरे। अहिले उनी रिटायर भइसके पनि तर बेंगलुरूको इतिहास कोट्याउने उनको शोक अहिले पनि यथावत छ। साथीहरू, मलाई ब्रान्डी खारप्रनका बारेमा बताउँदाखेरि धेरै खुसी लागिरहेको छ। यिनी मेघालयका निवासी हुन् अनि उनको स्पेलियोलोजीमा निकै चासो छ। सरल भाषामा भन्नु भने यसको अर्थ हुन्छ गुफाहरूको अध्ययन। वर्षौं पहिले उनमा यो इन्ट्रेस्ट तब जाग्यो जब उनले कैयौं स्टोरी बुक्स पढे। 1964मा उनले एक स्कुली छात्राका रूपमा आफ्नो एक्सप्लोरेसन गरे। 1990मा उनले आफ्नो साथीसित मिलेर
एउटा एसोसिएसन स्थापना गरे अनि यसको माध्यमद्वारा मेघालयका अनजान गुफाहरूका बारे पत्ता लगाउन शुरू गरे। हेर्दा हेर्दै उनले आफ्नो टिमसित मेघालयका 1700 भन्दा धेरै गुफाहरू खोजेर निकाले अनि राज्यलाई वर्ल्ड केभ म्यापमा ल्याइदिए। भारतका सबैभन्दा लामा अनि गहिरा गुफाहरूमा केही मेघालयमा अवस्थित छन्। ब्रायनजी अनि उनको टिमले केभ फाउना अर्थात गुफाका ती जीव जन्तुहरूको पनि डकुमेन्ट गरे जो संसारमा धेरै ठाउँ कहीँ पाइँदैन। म यस पूरा टिमका प्रयासहरूलाई सराहना गर्दछु। साथै मेरा यो आग्रह पनि छ कि तपाई मेघालयका गुफाहरूमा घुम्ने प्लान अवश्य बनाउनुहोस्। मेरा परिवारजन, तपाईहरू सबैलाई थाहा छ कि डायरी सेक्टर हाम्रो देशको सबैभन्दा इम्पोर्टेन्ट सेक्टरमा एक हो। हाम्रा आमाहरू अनि छोरीहरूको जीवनमा ठूलो परिवर्तन ल्याउनमा त यसको धेरै महत्वपूर्ण भूमिका रहेको छ। केही दिन अघि मलाई गुजरातको बानस डेयरीको एउटा इन्ट्रेस्टिङ इनिसिएटिभको बारेमा जानकारी प्राप्त भयो। बानस डेयरीलाई एसियाको सबैभन्दा ठूलो डेयरी मानिन्छ। यहाँ हरेक दिन औसतन 75 लाख लिटर दूध प्रोसेस गरिन्छ। त्यसपछि अरू राज्यहरूमा पनि पठाइन्छ। अरू राज्यहरूमा यहाँको दूधको समयमा डेलिभरी होस् यसका लागि अहिलेसम्म ट्याङ्कर वा मिल्क ट्रेनको सहारा लिँदथ्यो। तर यसमा पनि चुनौतीहरू कम्ती थिएन। एक त यो कि लोडिङ अनि अनलोडिङमा समय धेरै लाग्दथ्यो अनि कैयौं पल्ट यसमा दूध पनि बिग्रदथ्यो। यस समस्यालाई हटाउनका लागि भारतीय रेलवेले एउटा नयाँ प्रयोग गर्यो। रेलवेले पालनपुरदेखि न्यू रेवाडीसम्म ट्रक अन ट्र्याकको सुविधा शुरू गर्यो। यसमा दूधका ट्रकहरूलाई सीधा ट्रेनमा चढाइन्थ्यो, अर्थात ट्रान्सपोर्टेशनको धेरै ठूलो समस्या यसबाट समाधान हुँदथ्यो। ट्रक अन ट्र्याक सुविधाको परिणाम धेरै सन्तोषजनक रहेको छ। पहिले जुन दूधलाई पुर्याउन 30 घण्टा लाग्दथ्यो त्यो अब आधा घण्टा पनि कम्ती समयमा पुगिरहेको छ। यसबाट जहाँ इन्धनबाट हुने प्रदूषण रोकिएको छ त्यही इन्धनको खर्च पनि बाँचिरहेको छ। यसबाट धेरै ठूलो लाभ ट्रकहरूका ड्राइभरहरूलाई पनि भएको छ। उनीहरूका जीवन सजिलो भएको छ। साथीहरू, कलेक्टिभ इफोर्ट्सद्वारा आज हाम्रा डेयरीज पनि आधुनिक सोचसित अघि बढ़िरहेको छ। बनास डेयरीले पर्यावरण संरक्षणको दिशामा पनि कुन प्रकारले कदम अघि बढ़ाएको छ यसको जानकारी सीडबल वृक्षारोपण अभियानबाट पाउन सकिन्छ। वाराणसी मिल्क युनियनले हाम्रा डेयरी फार्मर्सको आय बढ़ाउनका लागि म्यानुअर म्यानेजमेन्ट माथि काम गरिरहेको छ। केरलाको मालाबार मिल्क युनियन डेयरीको प्रयास पनि धेरै अनौठो छ। यो पशुहरूका रोगहरूका उपचारका लागि आयुर्वेदिक मेडिसिन्स विकसित गर्नमा लागि परेको छ। साथीहरू, आज यस्ता धेरै मानिसहरू छन् जसले डेयरीलाई आफ्ना हातले डाइभर्सिफाई गरिरहेका छन्। राजस्थानका कोटामा डेयरी फार्म चलाइरहेका अमनप्रीत सिंहका बारेमा पनि तपाईहरूले अवश्य जान्नुपर्छ। उनले डेयरी सँगसँगै बायोग्यास माथि पनि फोकस गरे अनि 2वटा बायोग्यास प्लान्ट लगाए। यसबाट उनको बिजुलीमा हुने खर्च लगभग 70% कम्ती भएको छ। यिनको यो प्रयास देशभरका डेयरी फार्मर्सलाई प्रेरित गर्ने खालको छ। आज कैयौं ठूला डेयरीज बायोग्यासमाथि फोकस गरिरहेका छन्। यस प्रकारका कम्युनिटी ड्रिभन भ्यालु एडिसन धेरै उत्साहित गर्ने खालका छन्। मलाई विश्वास छ कि देशभरमा यस प्रकारका ट्रेन्ड्स निरन्तर जारी रहनेछ। मेरा परिवारजन, मन की बातमा आज बस यति नै। अब तिहारहरूको मौसम पनि आइपुग्यो। तपाईहरू सबैलाई रक्षाबन्धनको पनि अग्रिम शुभकामना। पर्व उल्लासको समय हामीले भोकल फर लोकलको मन्त्र पनि याद राख्नुपर्छ। आत्मनिर्भर भारतको यो अभियान प्रत्येक देशवासीको आफ्नो अभियान हो अनि जब तिहारको माहौल छ त हामीले आफ्ना आस्थाका स्थलहरू अनि त्यसका वरिपरिका क्षेत्रहरूलाई स्वच्छता राख्न नै पर्छ, तर सदैवका लागि। अघिल्लो चोटि तपाईहरूसित फेरि मन की बात हुनेछ। केही नयाँ विषयहरू लिएर भेट्नेछौ। हामी देशवासीहरूका केही नयाँ प्रयासहरूको उनीहरूका सफलताको पूर्ण रूपले चर्चा गर्नेछौ। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।